रचना नगरपालिका वडा नम्बर 11 वडा भिजे सुनबा थापालाई आफ्नो घरको लागि हार्दिक अनुरोध गर्दछु। हामी हाम्रो कार्यक्रम हामी रचना वाचन अगाडि बढाइरहेका छौँ। अब त्यो रचना वाचनमा म कवि भूपेन्द्र श्रेष्ठलाई आफ्नो रचना वाचन गरिदिनु अनुरोध गर्दछु। एक भई बचाउ अवता भूभाग आफ्नो गति पुर्खा पिरतिए लडेर तुमले त्यसको बचाए छवि नेपाली जनले नझुक्नु कहिले देखाए आफ्नो भूमि ज्यादै ज्यादति भो हुँदैन सहनै रोकौ सत्य त भई सब त्यसको निम्ति महौ भने मनले सोचौ सचेत भई सब अब हाम्रा दुश्मनलाई परास्त गर्ने सामर्थ्य देखाउँ अब हाम्रोता चरित्र बललाई माथि उठाउँ अब हाम्रो भूमि कसरी बुझलौ देखाइ दिन्छौ फेरि सेना छन् जति जो हटाउ अब त नेपाल भूमि बुझे नेपाली जनलाई नठान्नु कहिले कमजोर होलान् भनी तिम्रो सबै ठुलो ठुलो चरी गराउँदै छौ घमण्डै पनि जान्छौ सब जनता अरिङ्गल पनि दिन्छौ तागत दिन्छौ देखाइ दिन्छौ तागत आफ्नो भूमि सबै पचाउ गर्दै मर्दन मर्छौ जगाउँछौ रगत होस् भारतले छिन् होस् भारतले छिमेकीहरूलाई हेप्ने सताउने कुरा आफ्नो आदतमा सुधार नगरे त्यो हुन्छ त्यसलाई कुरा। धेरै धेरै धन्यवाद छ। म साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरूको दुईवटा रचना छ भने हामी राउन्ड लगाउन सक्छौँ। एउटा सुरुमा एउटा रचना मात्र वाचन गर्दै र आएर सम्बोधन पनि गर्नु पर्दैन, हामीले कुराकानीहरू भाषणहरू सुनेर पत्यार लाग्न सक्छ। कवि कवित्वहरूको कार्यक्रममा रचना नै सुन्ने भन्ने सम्पर्क गर्छौँ। यो मैले उद्घोषणको हिसाबले यहाँहरूलाई अनुरोध गरेँ। हामी एउटा हाइडेसन छ, दुईटा साढे नजरी नै पसिसके, दुईटा साढे नजरी नै पसिसके अनि मालिक धुनी जमाना हो साम्राज्य र विस्तारवादलाई धुनी जमाना हो। श्रमिक हाँस्ने अनि मालिक धुने जमाना हो साम्राज्य र विस्तारवादलाई धुने जमाना हो। भूगोल मिच्दा चुप्प बस्लान नसोचेकै राम्रो, भूगोल मिच्दा चुप्प बस्लान नसोचेकै राम्रो, आकाश पनि भागभन्डा हुने जमाना हो। एउटा मुक्तक भने अब म एउटा गजल भन्छु। इतिहासका प्रत्येक पाना पानामा प्रयोग होस्, इतिहासका प्रत्येक पाना पानामा प्रयोग होस् त्यो गोर्खे खुकुरी, इतिहासका प्रत्येक पाना पानामा प्रयोग होस् गोर्खे खुकुरी, फेरि यो जमानामा प्रयोग होस् इतिहासका प्रत्येक पाना पानामा प्रयोग होस्। मेरो पनि त एउटा अन्तिम सपना छ श्रीमान, मेरो पनि त एउटा अन्तिम सपना छ श्रीमान, मेरो पनि त एउटा अन्तिम सपना छ श्रीमान, छिनाएर मेरो गर्दन सिमानामा प्रयोग होस्, छिनाएर मेरो गर्दन सिमानामा प्रयोग होस्, प्रयोग होस् इतिहासका प्रत्येक पाना पानामा प्रयोग होस्। यदि हाम्रो पातो रगत उम्लिएकै हो भने, यदि हाम्रो पातो रगत उम्लिएकै हो भने, यदि हाम्रो पातो रगत उम्लिएकै हो भने काला पानी बचाउने चाहनामा प्रयोग होस् काला पानी बचाउने चाहनामा प्रयोग होस् त्यो गोर्खे फुकुरी, फेरि यो जमानामा प्रयोग होस्।
विदेशमा खर्चिएर बचेको त्यो ऊर्जा जति विदेशमा खर्चिएर बचेको त्यो ऊर्जा जति म अन्तिम शेरमा छु, विदेशमा खर्चिएर बचेको त्यो ऊर्जा जति फर्किएर आफ्नै घरको दलानामा प्रयोग होस्, प्रयोग होस् इतिहासका प्रत्येक पाना पानामा प्रयोग होस्, त्यो गोर्खे खुकुरी फेरि यो जमानामा प्रयोग होस्। धन्यवाद। फेरि त्यो खुकुरी यो जमानामा प्रयोग होस्। अब हामी कलाकार गजलकार हाम्रा कला विभागका प्रमुख विक्रम शिशिरलाई म आफ्नो रचनाको लागि अनुरोध गर्छु। देश हुनेको सीमा हुन्छ, देश हुनेको सिमाना हुन्छ, जमिन हुन्छ, जमिन हुनेको जग हुन्छ, खाँदा हुन्छन् घर हुन्छ, नहुनेको सपना हो, जो सानो बतासले सजिलै उडाउँछ, सिम्बलको भुवा जस्तो जीवन हुन्छ। न्यानो नपाएको बास ओत नभएको छानो नरोई हाँसेर पुराना एक मुठी माटो जोगाउन पहिरो गएको छाती आश्वासनको भारी देश खोज्न हिँडेको छु, यता उता आट खोज्दै झरेको जङ्गली पात जस्तो। बल्ल तल्ल जोडेको बल्ल तल्ल जोडेको सिधै झ्याम्टाहरू बासी तासी इच्छाहरू केही माया केही गाली बोकी आफन्तबाट टाढी भए अथवा राता रात दस बजा बाँटिनु, जस्तो कि गमलासँगै सारिएको माटो र बिरुवा के हुन्छ नहुनेको बडो कठिन हुँदो रहेछ, उखेलिन आफूबाट जराबाट जरा जरा चुडिन। वर्षौँदेखि हो हाम्रो पुर्खाबाट हामीसम्म आइपुग्दासम्म सीमा रक्षाको सिपाही जो आज पनि कायमै छ, न सरकार आयो सिमानामा, न सिपाही आयो सरकारका, पटक पटक छिमेकीको दुष्प्रयासलाई भुलाउन जीवन बलिदान गर्नेलाई छिमेकीले भूमिविहीन बनाउन खोज्दा मौ नबस्ने हाम्रा शासकहरू नागरिक शरणार्थी बनेको ठुलो ठुलो हेर्छ। सीमा मिल्दा किन मौन बस्छ दिनौ बलात्कृत आमा छिमेकको नियतबाट, ममताका आत्मीय आँसु वीरताको तातो रगत हृदयमा तपकनी झरेर निभाउन खोज्छ आँखको आगो, स्तम्भ हराएपछि सीमाबाट पाइताला उखेलिए चाहिँ जमिनबाट स्वाभिमान थुकेपछि नजरबाट निर्भेल उर्लिन्छ आँखामा, सायद प्रेम गर्नुपर्ने भयो अब गमलाको माटोलाई, गमलाको जरो हुँदैन अनि जरा हुनेको घर हुन्छ देश हुन्छ। आकाश हुन्थे यही माटो सुँगेर छामेर छुन सकिन आफैलाई, आज छोएर भेटिन देश मेरो अर्थ मान्छेकै फाँटबाट पतन हराएपछि देश ढुङ्गिएको मान्छे चिसो रातको पहिलेका नसिधिँदै कल्पित मन मलिन आश्वासन जान छोराछोरीलाई सम्झाउँछ शरणार्थी आवास मन लिएर पुनः निवेदन गरेको छु, त्यही सरकार कालापानी हाम्रो। अब हामी नेपाल राष्ट्र बैङ्कका कर्मचारी सुगम सुनामीबाट आफ्नो रचना लिएर आउन गर्छौँ, उहाँको रचना सुन्छौँ सुगम सुनामी। म तयार छु मृत्यु प्रार्थना गर्न सही छ परु, म तयार छु मृत्यु प्रार्थना गर्न सही छ परु, विमान झुकाउन नगर्नु यसकर्ता परु, म तयार छु मृत्यु प्रार्थना गर्न सही छ परु, अन्तिम एक थोपा रगत रञ्जन शरीरमा, अन्तिम एक थोपा रगत रञ्जन शरीरमा लग्नु छ देशका निम्ति भए पनि सखा परु, म तयार छु मृत्यु प्रार्थना गर्न सही छ परु, स्वाभिमान झुकाउन नगर्नुहोस् कर्ता परु, स्वाधीनताका स्वरहरूमा पानी हुन सक्छ देशभक्त साहित्यिक मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। मैले सुनाउने कविताको शीर्षक छ पुरानो देशको नयाँ नक्सा। ऊ त्यहाँ तर जहाँ ऊ त्यहाँ
रगतले कोरिएका भेटिनेछन्। सीमा रेखा बेलारुसले सीमा रेखाहरू मिट्दै गरेको अवस्थामा हो मलाई पनि पुग्नु छ र कोर्नु छ कुनै सीमा रेखाहरू। आफ्नै रगतले जसरी कोरेका थिए पुर्खाहरूले र उठाउनु छ र लास्ट जस्तो लडेका जोरदार जङ्ग पिल्लरहरू दुश्मनकै अगाडि दुश्मनसँग आँखा जुगाएर त्यसैले आऊ तिमी पनि आऊ देश बचाउनुहोस्, आऊ त्यसैले तिमी पनि आऊ देश बचाउने यस अभियानमा मृत्युको प्रवाह नगरी, ज्यानको प्रवाह नगरी, घरको प्रवाह नगरी, राष्ट्रभक्तहरूको लामबद्ध अभियानमा राष्ट्रिय गानको मिठो धुनसँगै केवल देश सम्झेर जुन लामबद्ध अभियानको सबैभन्दा अघि म हुनेछु र दुश्मनको पहिलो गोली म खानेछु। छाती थापेर तिमी डराउँदै नडराऊ, मर्नै परे म मर्नेछु, तिमी आएर केवल हौसला बढाइदेऊ, कदममा कदम मिलाएर प्रान्तमा पुगौला। पुर्खाले कोरेका सीमा रेखा सम्मै दुश्मनका तोप गोली र गोलीको परवाह नगरी लड्नु छ। फुकुरी फुर्पा र ढाला लिएर लड्नु छ, हँसिया कुटेर कोदालाको भरमा र लड्नु छ दुश्मनका घाँटीहरू र बोल्नु छ दुश्मनका घाँटीहरू अनि फड्याउनु छ दुश्मनकै लासहरूलाई बनाएर जङ्ग पिल्लर सिमानामा र कोर्नु छ एघारको पुरानो देशको नयाँ नक्सा। प्रत्येकको अङ्ग अङ्गमा रगत रगतमा नसा नसामा र मुटुमा भोलिका सन्ततिले चिन्न सक्ने गरी धन्यवाद। अब म बोलाउन चाहन्छु हाम्रो कार्य समिति सदस्य मणि प्रसाद गैरेजीलाई आफ्नो रचना लिएर आउनु म अनुरोध गर्दछु। मेरो कविताको शीर्षक छ सन्तानका कति छ कति छ मेरो सिमाना मलाई नै थाहा छैन, कस्तो छ मेरो मुहार मलाई नै थाहा छैन, मलाई यति थाहा छ मलाई यति थाहा छ उत्तरमा एउटा बस्छ अर्को दक्षिणमा बस्छ, म भेटाउँदा दुवैको भेट हुन्छ, मलाई आहारा छर्कन दुवैको सल्लाह हुन्छ, एउटाले जे दियो अर्कोले त्यही दिन खोज्छ, तर मेरो आवश्यकता के हो कसैलाई थाहा छैन, दुवैले आआफ्नो आवश्यकता हेर्छ, एउटाले उत्तरको सिमाना दक्षिणतिरबाट मिच्दै जान्छ भने अर्कोले आफ्नो दक्षिणको सिमाना उत्तरतिरबाट मिच्दै जान्छ, दुवैले आफ्नो प्लस र माइनस हेर्छन्, तर मेरो प्लस र माइनस कसले हेर्थे, म पहिला धेरै ठुलो थिएँ, म मोटो अनि राम्रो पनि थिएँ, भित्रको मिचाइमा म सानो दुब्रो हुँदै कुटकुटु भएछु, अझ म त त्यति भएछु स्वयं मलाई नै थाहा छैन, मेरो सन्तान धेरै थिए, पूर्वमा पनि थिए पश्चिममा पनि थिए, जेठो पुस्तामा बस्थ्यो माइलो काँगडामा बस्थ्यो, अरू कर्मश कोही देहरादुन कोही दार्जिलिङ त कोही सिक्किममा, अब यी सन्तान मबाट अलग्गै भए, मेरो एक मुठी सास छन्जेल फेरि यी सन्तानलाई मेरो घरमा फर्काउन मन छ, मेरो अन्तिम बिन्ती पनि यही छ, तर मेरो आवाज कसले तर मेरो आवाज कसैले नसुने उल्टे मलाई बुढेसकालमा तर मेरो आवाज कसैले नसुने उल्टे मलाई बुढेसकालमा पाल्न बसेका मेरा सहारा लिपुले काला पानी अनि लिम्पिया भुरा यिनलाई त्यो म निदाएको बेलामा लगेछन्, किनकि मेरो मुहार मलाई नै थाहा छैन, के अब म भिजदा मेरा सहारा मेरै अगाडि आउला त हस्। धन्यवाद। आउन बोलाउँछु भीम विश्वकर्माजीलाई। आफ्नो पहिचान विशेष नरहन सक्छ, हाम्रो छुट्टै भाषा विशेष नरहन सक्छ, आफ्नो पहिचान विशेष नरहन सक्छ, आज सिमाना मिचिँदा चुप बस्नेले भने खोली नेपाली नक्सामा मकेश नरहन सक्छ। नमस्कार, म भीम विश्वकर्मा बाजु, म मुक्तक नै सुनाउँछु, समय अलिक छोटो छ। झर्को लागि रहन्छ हर बिहान त्यतो हुने हो, गोली दर्शन थान्का थान त्यतो हुने हो, झर्को लागि रहन्छ हर बिहान केतो हुने हो, गोली दर्शन थान्का थान केतो हुने हो, वर्षौँ भयो देश छोडी कश्मीर लान आएको,
झर्को लागिरहन्छ हर बिहान, के पो हुने हो बोली प्रशंसन थानका थान, के पो हुने हो वर्षौँ भयो त्यस छरी तस्बिर लाउन आएको दुश्मन सानो छेउच्यान के पो हुने। हामी एउटै माना एउटै देश, फरक किन भयो नेपाली र नेपालीको परिवेश फरक किन भयो। हामी एउटै माना एउटै देश, फरक किन भयो नेपाल र नेपालीको परिवेश फरक किन भयो। मलाई यो कुराको रहस्य जान्न मन छ सरकार। हामी एउटै माना एउटै देश, फरक किन भयो नेपाली र नेपाल र नेपालीको परिवेश फरक किन भयो। मलाई यस कुराको रहस्य जान्न मन छ सरकार। हिमाल पहाड तराई मधेस फरक किन भयो। त्यसरी मनिषलाई म आदर निम्ताउँछु। मेरो कविताको शीर्षक छ प्रण। हिजो गण्डकी बेचिँदा चुपचाप बस्यौँ, हिजो गण्डकी बेचिँदा चुपचाप बस्यौँ, फेरि कोसी बेचिँदा मौन बस्यौँ। हिजो गण्डकी बेचिँदा चुपचाप बस्यौँ, फेरि कोसी बेचिँदा मौन बस्यौँ। एउटा कुर्सीसँग तौलिएर महाकाली बेचियो, एउटा कुर्सीसँग तौलिएर महाकाली बेचियो, तनकपुरको पानीले देशलाई डुबायो, हामी चुपचाप बस्यौँ। माने भन्ज्याङमा बैरीले पिल्लर भत्काउँदा, माने भन्ज्याङमा बैरीले पिल्लर भत्काउँदा, सुस्तामा दुश्मनले बन्दुक पर्साउँदा, अनि तालापानीमा उसले दुध बजार्दा, हाम्रो झन्डामा कसैले कालो पति दिँदा, हामी चुपचाप बस्यौँ। आफ्नो आली मिचिँदा दुई हात उठाउने, आफ्नो आली मिचिँदा दुई हात उठाउने, सडकले आगन काट्दा सडकमै कुर्लने, यो मुलुकको माटो लुटिँदा चुपचाप बस्यौँ। साथी हो एक टुक्रा माटोसँग हाम्रो स्वाधीनता जोडिएको छ, एक थुप्रा पानीसँग हाम्रो स्वाभिमान जोडिएको छ। ओ भरते यो देश बुद्धको मात्र होइन, भक्तै लड्ने बलभद्रको देश हो यो, नफिएरै लड्ने भक्ति थापाको हो। अब चुपचाप बस्ने छोरो होइन म, मेरो बाको टोपी खोसिँदा म टाउको दिन सक्छु, आमाको कुल्लो जतिँदा म छाती थाप्न सक्छु, म फुल्न सक्छु, इन्कलाब फुल्न सक्छु, यो माटोमा फेरि कहिले नडल्ने झन्डा गाड्न सक्छु, हो म फुल्न सक्छु, कि तपाईँ सक्नुहुन्न। ए दाजुहरू भाउजूको सिउँदोको सीमा मिचेर, ताया कानबाट सिउँदोको सीमा बन्दा पनि चुपचाप भएर बस्यो तिमीहरू, त्यो मायाको स्पर्श थिएन दाजुहरू, त्यो कुटिल नजर मात्र थियो, हाउजूको सिउँदोको सीमा सत्यलाई नाश गर्ने हो दाजुहरू, भाउजूहरूप्रति देखाएको ममता थिएन, मलाई त लाग्छ नेपाली झन्डा बोकेर सीमामा लगाऊ, ग्रेट वाल जस्तो पर्खाल बनाऊ, तर तिनीहरूको मौनताले मलाई त्योभन्दा बढी टुक्राइदिन्छ, चिया चिया पारिदिन्छ, आँसु काला पानी र महाकाली जस्तै निरही बगिरहन्छ, आज म जस्तै हरेक सन्तानहरूको शरीरमा देशभक्तिको भावले रगत उम्लिएको छ, तातेको छ, अनि पुनः आफ्नो घर बनाउँदा छिमेकीको घर हल्लाउने गरी किला ठोक्ने, दुष्ट छिमेकीलाई कति दिनसम्म जिउ तपाईँ गरेर बस्छौ दाजुहरू, यस्तो गरेर कति दिनसम्म चयन हुन्छ,
तिमीहरूलाई दुख्दैन होला र बोल्दैन होला र साथीहरूको पन्जाबाट छुटकारा दिलाऊ भाउजूहरूलाई, साथीहरूको पन्जाबाट छुटकारा दिलाऊ भाउजूहरूलाई। एक शक्तिशाली निर्णय गर न दाजुहरू, दुनियाँमा दाजु हुनुको अर्थ, दाजुको अर्थ बताइदेऊ न दाजुहरू। ए दाजुहरू एक शक्तिशाली निर्णय गरिदेऊ न, ए दाजुहरू ए शक्तिशाली निर्णय गरिदेऊ न। लिपु नेत्र काला पानी फर्काउ दाजुहरू, लिपु नेत्र काला पानी फर्काउ दाजुहरू। यो सल्लाह सुझाव तिमीहरूकै लागि हो दाजुहरू, ए दाजुहरू ए दाजुहरू। धन्यवाद जी। कार्यक्रम पूर्णिमा साहित्य प्रतिष्ठानले यहाँ आयोजना गर्यो, यसप्रति म आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज देशको सीमा मिचिएको छ, देशका मनहरू दुखेका छन्, मन मनमा राष्ट्रियताको भावना जागृत भएको छ। यो भावनालाई साहित्यका मार्फत यो पहलपुरको चौरामा आवाज बुलन्द गराउन आइपुग्नु भएको छ साहित्यकारहरू, उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। म सानो दुवान मुक्त गर्न चाहन्छु। ऊ नक्कल गरिरहन्छ मालिकको, ऊ नक्कल गरिरहन्छ मालिकको, हामीले अस्मिता जोगाउन सकेनौँ शालिकको। ऊ नक्कल गरिरहन्छ मालिकको, जब गुलाम मालिकबाट स्वतन्त्र हुन्छ उसले मालिकको नक्कल गर्न थाल्छ है। त्यसैले मैले यहाँ भन्दैछु, ऊ नक्कल गरिरहन्छ मालिकको, हामीले अस्मिता जोगाउन सकेनौँ शालिकको। सिमानामा पिल्लर, सिमानामा पिल्लर ढलाइन्छ हरेक दिन, सिमानामा पिल्लर ढलाइन्छ हरेक दिन, कहिले काम लाग्छ फेरि जवान ब्यारेकको अनि मताधिकार मालिकको। ऊ नक्कल गरिरहन्छ मालिकको, हामीले अस्मिता जोगाउन सकेनौँ शालिकको। हस्त, धन्यवाद। म एउटा सानो कविता लिएर आएको छु, मेरो कविताको शीर्षक छ तिमी र मेरो देश। मलाई अचेल तिमी र मेरो देश उस्तै लाग्छ, मलाई अचेल तिमी र मेरो देश उस्तै लाग्छ, उस्तै देख्छु तिम्रा रसाएका आँखा, उस्तै देख्छु तिम्रा रसाएका आँखा, अनि उस्तै देख्छु मेरो देशको व्यथा। जस्तो कि शृङ्गार लुकिएको तिम्रो शृङ्गार, जस्तो कि शृङ्गार लुकिएको तिम्रो शृङ्गार, जस्तो कि लाजको भाली र शिरको सिन्दूर लुकिएको छ, त्यसरी नै लुकिएको छ वन पाखा तराई फाँट र मेरो देश अनि पुस्ता र नाला पानी। हिजो जस्तै तिमीसँग साइनो घाँसेको, हिजो जस्तै लाग्छ तिमीसँग साइनो घाँसेको, अनि हिजो जस्तो लाग्छ तिमीसँग बाछा गरेको, फोहोर मात्रै माइतीको मण्डलीबाट तिम्रो बोली उठेको, फोहोर मात्रै माइतीको मण्डलीबाट तिम्रो बोली उठेको, अनि फोहोरै हो मेरो देशले पनि आजादी पाएको। दलितसम्म त तिम्रो दाजु गए थियो पुर्याउन, दलितसम्म त तिम्रो दाजु गए थियो पुर्याउन, जसरी मेरो देशलाई बुद्धले हुँदै छाडेथे। काखीमा तिम्रा बाबु आमाले सुनसुमाए थिए, जसरी यही माटोलाई सितार अग्निकोले खुलाए थिए, अग्निको घेरामा तिमी बाँधिएकी थियौ त्यति बेला, अग्निको घेरामा बाँधिएकी थियौ तिमी त्यति बेला। लाग्छ मलाई लाग्छ त्यति नै बेला मेरो देशले पनि रगतसँग सम्झौता गर्दै थियो। आज कुन हालमा तिमी तर्फिँदैछौ, आज कुन हालमा तिमी तर्फिँदैछौ, तर्फिँदैछ बेहालमा मेरो देश पनि। सँगै बस्दा जस्तो प्रयका बाचा कसममा तिमी बाँध्यौ, सँगै बस्दा जस्तो प्रयका बाचा कसममा तिमी बाँध्यौ, त्यस्तै मेरो देशलाई पनि साक्षी राखेर थुप्रै कसमहरू खाइयो। सँगै बस्दा जस्तो प्रयका बाचा कसममा तिमी बाँधियो, त्यसै नै मेरो देशलाई पनि साक्षी राखेर थुप्रै कसमहरू खाइए। मदिरासँगै सम्झौता गरिएका तिम्रा श्रृङ्गारहरू, मदिरासँगै सम्झौता गरिएका तिम्रा श्रृङ्गारहरू, अनि देश मेरो देशका काला पानी र नाला पानीहरू सम्झिन्छु। त्यति बेला नीलधामसँगै गुहारको चिच्चा हो जब तिमी पुकार्थ्यौ, नीलधामसँगै गुहारको चिच्चा हो जब तिमी पुकार्थ्यौ, त्यति नै बेला फेरेर च्यातिन्थ्यो मेरो देशको नक्सा पनि। नीलधामसँगै गुहारको चिच्चा हो जब तिमी पुकार्थ्यौ, त्यति नै बेला फेरेर च्यातिन्थ्यो मेरो देशको नक्सा पनि। मध्य रातमा जब तिमीलाई निकालिन्थ्यो,
मध्य रातमा जब तिमीलाई घरबाट निकालिन्थ्यो, मध्य रातमा जब तिमीलाई घरबाट निकालिन्थ्यो, त्यति नै बेला मेरो देशको छातीमा पनि बेकार हुन्थ्यो। तर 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 महोदय, तर आज यति मात्र फरक छ, तर आज यति मात्र फरक छ, तिमी सब बोल्छौ, तिमी सब बोल्छौ, मेरो देश मात्र सुन्नु रहन्छ। मेरो कविताको शीर्षक छ पैतला मुनिको माटो। कविताको शीर्षक छ पैतला मुनिको माटो। मेरो कविता यसरी सुरु हुन्छ। किन लेप्चे भन्दा स्वतन्त्र छैन हाम्रो नीति, किन आकाश भन्दा फराकिलो छैन आश्वासन, किन लेप्चे भन्दा स्वतन्त्र छैन हाम्रो नीति, किन आकाश भन्दा फराकिलो छैन आश्वासन, किन माटो दुख्दा दुख्दैन मन। एका बिहानै किसान खेतबाट लकेटिएपछि उसले खोजेको छैन नागरिकता, खोजेको छैन परिचय, उसलाई थाहा छैन नेपाल कहाँ पर्छ, तर यही माटो खन्दा खन्दै खनिएकी हुन् उसकी आमा, जोत्दा जोत्दै जोतिएका हुन् उसका बा, त्यसरी नै ऊ आफ्नै साथमा छिमेकीहरूबाट खाली हात नेपालतर्फ लकेटिएको छ। उसको बालीमा कहिल्यै चरेनन् पशुहरू, कहिल्यै जानिएन बटुवाका पैताला, आज उसकै आँगनमा युद्ध मैदान जस्तो हतियारहरू बिसाइए, उसको खेतसम्म आइपुगेको छ सिमानाको पिलर, अब खेत पनि युद्ध मैदान हुन सक्ने डर छ। ऊ यति मात्र जान्दछ माटो भएन भने किसान हुन्न, यो देश हुन्न र कोही पनि हुन्न। ऊ यति मात्र जान्दछ माटो भएन भने किसान हुन्न, यो देश हुन्न र कोही पनि हुन्न। यही नहुनेको पीडामा ऊ पैतला मुनिको माटो खोज्दैछ। ऊ जान्दैन सगरमाथाको रङ कस्तो हुन्छ, बुद्धका दुई आँखाले के सिकाउँछन्, अहिले कस्तो सरकार छ। ऊ जान्दैन सगरमाथाको रङ कस्तो हुन्छ, बुद्धका दुई आँखाले के सिकाउँछन्, अहिले कसको सरकार छ। थाहा छ त केवल माटो माथि हुन्छ देश, उसलाई नेपाल थाहा छ, तर थाहा छैन नेपाल कहाँ पर्छ र कहाँसम्म पर्छ। समय बदलिएछ भने फेरि पनि कुनै दिन एउटो वीर सन्तान जन्मनेछ, छिमेकीसँग युद्ध गर्नुभन्दा पहिले शासकसँग लड्नेछ र च्याप्नेछ असमान सन्धि र दस्तावेजहरू। धन्यवाद। च्याप्ने छ असमान सन्धिहरू, हामीले सुधारी सन्धिलाई सम्झिरहेका छौँ। अब हनुमान हुनुहुन्छ वडा नम्बर 11 का अध्यक्ष, हाम्रा रचनाहरूमा पनि उहाँले माया गर्नुहुन्छ, उहाँको रचना सुन्छौँ आज। करबहादुर थापाजी, म त त्यो कुनै कवि पनि होइन, केही पनि अहिले भर्खर सहज पाएर अब रचनाहरू हो। अब यसमा अब म प्रस्तुति गर्दैछु, तपाईँहरूले चाहिँ अब यसलाई अब माइन्दा गरेर जे जानी मैले त्यो लेखेको छु। त्यस कारणले जन्मभूमि आमा जन्म दिनुभयो सुन्दर यो धरतीमा, जन्म दिनुभयो सुन्दर यो धरतीमा, कति भाग्यमानी हामी कति सुन्दर देश हाम्रो नेपाल। जङ्गल जडीबुटी हिमाल पाल सुन र नुन चुन सबै भएको र खोला र नाला अनि नदी र नाला चुन र चुन सुन्दर कला जन्मभूमि आमा, हामी स्वाभिमानी कति जन्मभूमि आमा, दुष्ट सपुतहरूले आमा, दुष्ट सपुतहरूले खोला र नाला सन्धि र सम्झौता गरेर भेटिसके आमा रोइरहेकी छिन्, आमाको आँसु कसले पुछिदिने, नेपाल जन्मभूमि स्वाभिमान शिर झुकाउने बनाए, नेपाल स्वाभिमानलाई शिर झुकाउने बनाए, जनताको स्वाभिमान शिर झुकाउने बनाए, दुष्टहरूले नदी नाला उद्योग धन्दा कल कारखाना
सन्धि सम्झौता गरी नेपाली जन्मभूमि आमाको शिर झुकाउने काम गरे। होसियार वन विस्तारवादी, होसियार वन विस्तारवादी, कालो कालो विषालु साथ, कालो विषालु साथ जन्मभूमिमा आइसक्यो विस्तारवाद, आइसक्यो विस्तारवाद। नगर भित्र नगर नलगा नलाए भित्र नगर नजर लगाइरहेको छ फेडारा सामले, बिस्तारै बिस्तारै सिमाना सारिरहेको छ, सिमाना सारिरहेको छ। नेपाली जनताले भन्दैछन्, नेपाली जनताले भन्दैछन्, तेरा आँखा आँखा नलगा, आँखा नलगा भित्ते नगरले, आँखा नलगा भित्ते नगरले, नलगा भित्ते नगरले आँखा नेपाली सपुतहरूले, तेरा आँखा नेपाली सपुतहरूले झिरले घोचेर निकालिदिन्छन्, नेपाली सपुतहरूले तेरा आँखा झिरले घोचेर निकालिदिन्छन्। धन्यवाद। अब राम्रो तरिका यहाँले सुनिहाल्नुभयो। अब हामीसँग धेरै हुँदैन तपाईँहरू, तिन चारजना मात्र छौँ, नआउनु होला। हामी देश विरुद्ध लड्ने मान्छेहरू विचारा आफ्नो विरुद्ध त लडिहाल्छौँ नि, त्यसमा केही आपत्ति नै छैन। अब म बोलाउन चाहन्छु कवि हरिप्रसाद भण्डारी। प्यार आँखामा देखेँ खुसी चेहरामा देखेँ, प्यार आँखामा देखेँ खुसी चेहरामा देखेँ, आज मैले तिमीलाई सपनामा देखेँ। प्यार आँखामा देखेँ खुसी चेहरामा देखेँ, आज मैले तिमीलाई सपनामा देखेँ। आफ्नै भाषा बोल्ने काक स्वतन्त्र भएर उठ्छ, आफ्नै भाषा बोल्ने काक स्वतन्त्र भएर उठ्छ, अर्काको नक्कल गर्ने सुगालाई तिजोरामा देखेँ। प्यार आँखामा देखेँ खुसी चेहरामा देखेँ, आज मैले तिमीलाई सपनामा देखेँ। आफ्नै भाषा बोल्ने काक स्वतन्त्र भएर उठ्छ, अर्काको नक्कल गर्ने सुगालाई तिजोरामा देखेँ। बा मलाई सङ्घर्षका कथा पढ्नै मन लाग्दैन, बा मलाई सङ्घर्षका कथा पढ्नै मन लाग्दैन, जब दुःखका प्रमाण तपाईँका हुत्केलामा देखेँ। प्यार आँखामा देखेँ खुसी चेहरामा देखेँ, फाइदा हेरेर जोडी नै तोडिने तिमी मात्रै हो, फाइदा हेरेर जोडी नै तोडिने तिमी मात्रै हो, अक्सर तर्मीहरूलाई छुटेको दाँतामा देखेँ। प्यार आँखामा देखेँ खुसी चेहरामा देखेँ, आज मैले तिमीलाई सपनामा देखेँ। धन्यवाद। अब स्वाधीनताका स्वरहरूमा सङ्कल्प चाहिँ फकरुका आवाजहरू यस्तो छ। सङ्कल्प चाहिँ फकरु नेपाली हामी सुनेको थिएँ। आरै छ भौ अठारको कला पानीमा।
धन्यवाद। अब हामी रचनाको लागि हाम्रो पूर्णा साहित्य प्रतिष्ठानको एउटा अध्यक्ष महानन्द भट्टाजीलाई गर्छ। धन्यवाद। आज केही मन्तहरू पस्कन चाहन्छु। कार्यक्रमका सभापति महोदय, आदरणीय व्यक्तित्वहरू जसलाई हामीले सम्मानपूर्वक हेर्ने गरेका छौँ, उहाँहरू हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको छ, खुसी लागेको छ। सिमाना माथिको मन परी कति सहु, सिमाना माथिको मन परे कति सहनु, उखेलिन्छन् किल्ला घरे घरे कति सहनु, सिमाना माथिको मन परे कति सहनु, उखेलिन्छन् किल्ला घरे घरे कति सहनु। ए सरकार एक एक थान हतियार उपार्दै, ए सरकार सिमाना माथिको मन परी कति सहनु, उखेलिन्छन् किल्ला घरी घरी कति सहनु, ए सरकार एक एक थान हतियार उपार्दै, सधैँ सधैँको यो दादागिरी कति सहनु, सधैँ सधैँको यो दादागिरी कति सहनु। यति बेला हामी रचना वाचनमा छौँ, स्वाधीनताका स्वरहरू सीमा अतिक्रमण यति बेला भएको छ, नेपाली भूमि मिचिएको छ, झन्डै 1000 स्थानमा नेपाली किल्लाहरू नेपाली भूमिहरू मिचिएको हामीले सूचना पाइरहेका छौँ। यसरी हामीले ठाउँ ठाउँबाट यो आवाज निकालिरहेका छौँ। त्यही आवाज हो आजको यो आवाज, हामी रचना मार्फत यो आवाज सम्बन्धित ठाउँमा पुगोस् भन्ने चाहिरहेका छौँ। भूमिलाई हाम्रो गरिमा बचाउन गाह्रो हुने भयो, हामीलाई हाम्रो गरिमा बचाउन गाह्रो हुने भयो, किल्ला सर्न थाले सीमा बचाउन गाह्रो हुने भयो, इतिहास कसरी बस्ला खोइ देश नबचेपछि, इतिहास कसरी बस्ला खोइ देश नबचेपछि, हामीलाई हाम्रो गरिमा बचाउन गाह्रो हुने भयो, किल्ला सर्न थाले सीमा बचाउन गाह्रो हुने भयो, इतिहास कसरी बस्ला खोइ देश नबचेपछि, वीर गोर्खालीको महिमा बचाउन गाह्रो हुने भयो, वीर गोर्खालीको महिमा बचाउन गाह्रो हुने भयो। एकादै मुक्तहरू भाषा नबदलियोस्, भेष नबदलियोस्, भाषा नबदलियोस्, भेष नबदलियोस्, नेपालीपन नबदलियोस्, परिवेश नबदलियोस्, भाषा नबदलियोस्, भेष नबदलियोस्, नेपालीपन नबदलियोस्, परिवेश नबदलियोस्, सत्ता बदलियोस्, संस्कार बदलियोस्, कुनै फरक पर्दैन, सत्ता बदलियोस्, संस्कार बदलियोस्, कुनै फरक पर्दैन, नेपाली हुनुमा गर्व छ हामीलाई, नेपाल नबदलियोस्, नेपाली हुनुमा गर्व छ हामीलाई, नेपाल नबदलियोस्, नेपाल बदलिने हो कि भन्ने चिन्ता छ यति बेला। स्वाभिमानमा जब खेलवाड गरिन्छ, स्वाभिमानमा जब खेलवाड गरिन थाल्छ, एउटा मुक्तक फेरि जोड्न चाहे, सागर जस्तो शान्त रहन पनि सकिएन, सागर जस्तो शान्त रहन पनि सकिएन, हावा जस्तै चुपचाप बहन पनि सकिएन, सागर जस्तै शान्त रहन पनि सकिएन, हावा जस्तै चुपचाप बहन पनि सकिएन, स्वाभिमानमा जब खेलवाड गरिन थाल्छ, स्वाभिमानमा स्वाभिमानमा जब खेलवाड गरिन थाल्छ, सधैँ सधैँ भुक्त बने सहन पनि सकिएन, सधैँ सधैँ भुक्त बने सहन पनि सकिएन। धन्यवाद, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब म एउटा गीत लिएर धनसिंह विशी डालीको भाइलाई म बुझाउँछु। भाइ धनसिंह विशी सिमाना सम्बन्धी मैले एउटा सानो गीत गाएको छु। कुनै ठाउँमा भोट गएको छैन, कुनै ठाउँमा गाएको
कुनै ठाउँमा रोजगार छैन, कुनै ठाउँमा गाडी, नेताहरू बसिरहेछन् कानमा बेलालु, नेताहरू बसिरहेछन् कानमा बेलालु। कनकपुर र महाकाली गण्डकी र कोसी, कनकपुर र महाकाली गण्डकी र कोसी, बाहिर देशका नेता बाटा लगिदिए खुसी, बाहिर देशका नेता बाटा लगिदिए खुसी। हाम्रो देशलाई राम्रो बनाऊ सबै जनता मिली, हाम्रो देशलाई राम्रो बनाऊ सबै जनता मिली, हाते मालो गर्यो भने गर्छौँ झुलो मिली, हाते मालो गर्यो भने गर्छौँ झुलो मिली। यसै सम्बन्ध एउटा सानो मैले लामो ठुलो भाका ल्याएको छु यही दिनमा। यस्तो आशा हाम्रो अवस्था, कुनै ठाउँमा यस्तो छ, कुनै ठाउँमा यस्तो सहर भयो, कुनै ठाउँमा पक्की रोनीका अहिले यस्तो छ अवस्था हाम्रो निर्भर नेपालको यस्तै छ। हाम्रो हालखबरहरू बाहिर देशमा होस् गत्र गत्र कस्तो फरकै भइरहेछ, हाम्रो देशको यस्तो छ त्यस्तो पीडाहरू। हाम्रो ठुलो ठुलो नेताहरूले भन्न चाहन्छु कि यस्तो नै हाम्रो राम्रो भन्न चाहन्छु, धन्यवाद। धेरै राम्रो स्वर्ग भनिरहेछन् भाइ भीमसिंह जोशी, उहाँले गायकको पनि अगाडि बढाउँदा हुन्छ जस्तो लाग्यो। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको यो कार्यक्रममा उपस्थित भएर सम्पूर्ण साहित्य मनहरूको उपस्थित हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। आज हाम्रो यो कार्यक्रम रचना विभागको प्रमुख संयोजक देवकी मेरोलाई अध्यक्षताकरण गरिराख्नु भएको छ। यो कार्यक्रम अब अन्तिम चरणमा पुगिसकेका छौँ हामी र उहाँको रचना गीत सहित कार्यक्रम समापन गर्छौँ होला, हार्दिक अनुरोध गर्दछौँ। पछौरी जाति दियो, केस काटी दियो,
पैसा लामा ठोकिदेऊ नेता तिमीले आफ्नै परिधिभित्र बाँधेर राख्यौ र पनि चुप्रा सुनेरियामा सत्य शान्ति र धैर्य काकी प्रतिमूर्ति मेरी आमा सर्वगुण सम्पन्न छिन्। तिमीलाई प्रेमको भाषा सिकाएरे तिम्रा गलत नजरहरूलाई माफ गरिदिएकी हुन्। तिम्रो चुलो जलाएर नै बसाएकी हुन् आफ्नो घरमा भातको कसौडी। तिम्रा घरका चार कुनाबाट दुश्मन थपाएर निदाएकी हुन् एक सालको रात। तर तिमीले फेरि ताको सीमा बुझेनौ, सुनामीको चाल सम्झिनौ र भत्काउन खोज्यौ मेरो घर, खुस्न थाल्यौ मेरो सिन्दुर र आँगन। त्यसैले आऊ हिँडिरहेको बाटोलाई फराकिलो बनाऊ, चुडालौ आमाको हातमा लागिरहेको जन्जिर। आऊ चुडालौ आमाको हातमा लागिरहेको जन्जिर, सजाउनु छ मलाई स्वाभिमानले आमाको शिर उच्च राख्नु छ। सजाउनु छ मलाई र आमाको शिर स्वाभिमानले उच्च राख्नु छ। धैर्यता शालीनता र शान्तिकी प्रतिमूर्ति मेरी आमालाई थिए मेरी घरमा सुरक्षित राख्नु छ। मलाई शिष्टाको पानीले तीर्थ मेटाउनु छ। मलाई काङ्गडा सिरानीमा हालेर निदाउनु छ मिठो रात। धन्यवाद। रचना बा